जहाँसम्म सरकारका केही कुराहरू छन्, सुन काण्ड, बलवाक्टार चाहिँ जग्गा काण्ड, भुटानी शरणार्थी, सरकारको यो सुशासन कायम गर्नको निम्ति त सरकार लागि नै राखेको छ। भ्रष्टाचारको कुरा त छँदैछ, हामी सरकार प्रतिबद्ध छौँ त्यस्ता विषयवस्तु, हामीले अरू पनि धेरै विषयवस्तु भ्रष्टाचारका त्यसको बारेमा छानबिन सरकारले गर्छ नै, यस कुरामा दुई मत छैन, यो सरकार हामी लागिरहेका छौँ। तर कुरा के हो भने हामी यतिमै हाम्रो लक्ष्य नै यही हो भन्ने होइन, हाम्रो लक्ष्य अरू पनि छन् सरकारको। तपाईँलाई जस्तो उदाहरणको लागि जनतालाई जनजीविका सवाल मजदुर र किसानको बारेमा पनि बोल्नुपर्नेछ, हामी त्यता पनि लागिरहेका छौँ। अझै चाहिँ तपाईँलाई देशको अर्थतन्त्र सुधार गरेर तपाईँलाई चाहिँ विकासको समृद्धिको कुरा पनि लागिरहेछौँ, विभिन्न समुदाय विभिन्न प्रकारका असमानताहरूलाई अन्त्य गर्न विभिन्न कुराहरू छन् सरकारका, ती कुराहरू पनि हामी लागिरहेका छौँ। सरकारको सदस्य हामी कसैको पक्षमा छैनौँ, आफ्नो नजिकका मान्छेलाई बचाउने या अर्काको चाहिँ कारवाही गर्ने, हामी निष्पक्षता तरिकाले सरकारले सही ढङ्गले कि कसैले चाहिँ अघि पनि भन्नु मान्नेछ चाहिँ कोही दोषी पनि नहुम्क्योस् निर्दोष पनि नपरोस् भन्ने सिद्धान्तले काम गरिराखेका छौँ। हामी सरकारका सबै सहयात्री दलहरूसँग मात्र होइन प्रतिपक्षका दल साथीहरूसँग सहयात्राको कुरा छलफलको कुराहरू गरिरहेका छौँ, विभिन्न तौरबाट गरिराखेका छौँ। जस्ता हामी अहिलेको सरकार अहिलेको चाहिँ संसद हामी सबैको संसद र सबैको सरकार भएको कारणले हामीले गर्ने कामहरू सबैको सहायताबाट नै गरिराखेका हुन्छौँ। अहिले सबभन्दा मधेसमा निमित्त थियो, बहुत समस्या थियो, हामी मधेसमा हिजो देखि जिरो झारिदिउँ, अब मधेसमा निमित्त छैन। अनि अब मधेसमा सबभन्दा बढी थियो किनभने एकैपल्ट कर्मचारी व्यवस्थापन गर्नुपर्ने हुन्छ, सबैतिर ल्याउनु पर्ने हुन्छ, हिजो मधेसमा जिरो झारिदिउँ, झन्झनै अब 88 यथा 90 यस्तै चाहिँ अब निमित्त छ। अब कर्मचारी पनि अब अपडेट गरेर आउँदैछ, हामी सर्वा प्रणाली पनि मेरिटको हिसाबमा पठाउँछ, अब बढुवा भएका साथीहरूलाई मेरिटको हिसाबमा मेरिट दिन्छौँ, क ख ग घ जहाँ छ तपाईँको एक नम्बर पाउने कुन रोज छौ, दुई कुन अब आउने मेरिटको हिसाबमा गरिदिन्छ। हामी कसैको सोच कुरा सुन्दैनौँ, एक नम्बर दुई नम्बर तिन नम्बर जो जो छ जहाँ जहाँ मेरिटको हिसाबमा त्यो प्रणाली हामी लागू गर्न खोज्दैछौँ र यो पनि चाहिँ एउटा चाहिँ आउने व्यवस्था। र केही कुराहरू राजनीतिक तहबाट अब मान्यजीहरू पनि आफूलाई अनुकूल पर्ने जो बढी मात्रामा चाहिँ र जनप्रतिनिधि साथीहरू तलका जनप्रतिनिधि एकदम राजनीतिक रूपमा चाहिँ बढी मात्रामा अलिकति चाहिँ कर्मचारी व्यवस्थापनमा अलिक टर्चर अलिक चाहिँ हामीले भनेकै मान्छे हुनुपर्दा यो सुशासन कायम गर्न सकिँदैन। तसर्थ यो कुरालाई पनि मध्यनजर गरेर सबै मान्यजीहरूले सहयोग गर्नु भने हामीले भनिरहेछौँ, हामी युवा साथीहरूले राम्रो गर्न सकेनौँ भने आज चाहिँ सिंहदरबार अघाडा बनाएका कयौँ कर्मचारी साथीहरू चाहिँ जो बस्नुभयो उहाँहरूलाई हटाइरहेको छौँ, यसको चाहिँ हामी अन्याय गर्न चाहँदैनौँ उहाँहरूलाई, पछि फेरि पनि तान्छौँ एउटा सर्वा प्रणाली भन्दा यो मोडलबाट गइरहेछौँ, यो चाहिँ सर्वा प्रणालीको कुरा गऱ्यौँ।